ल ठिक छ 1.5 भन्दाखेरि कुन कहाँनिर थियो हामी यो हैन यो हैन फोन नम्बर 32 गरेर रन भइराछ यो चाहिँ ल ठिकै छ यो 32 गरेर रन भइराछ यो गर्दिन त त्यसले एकछिन त्यो गरि पनि सक्नु भएको थियो एउटा चाहिँ 32 गरेर रन भइराछ ल 32 को हेर नि त 32 लाई फ्याक्टराइज गर्ने भनेको थियो हैन यो फ्याक्टराइज कसरी गर्ने फ्याक्टराइज गर्दा 5 वटा 2 आउँछ 5 वटा 2 ल रुट ओभर 5 वटा 2 भनेपछि 2 को स्क्वायर इन्टु 2 को स्क्वायर इन्टु 2 हैन 5 वटा 2 आयो अब यो यस पछाडी चाहिँ 2 बाहिर निस्किन्छ यो 2 भित्रको 2 बाहिर निस्क्यो फेरि यो स्क्वायर हैन स्क्वायर वाला 2 हैन यो चाहिँ यो 2 यो 2 हैन 2 इन्टु 2 बाहिर निस्किन्छ अनि बाँकी रह्यो के त यो एउटा 2 चाहिँ बाँकी रह्यो भित्र अनि 2 टु जा 4 4 रुट 2 हुन्छ 4 स्क्वायर इन्टु 2 भनेको चाहिँ 32 हुन्छ 4 स्क्वायर भनेको 16 इन्टु 2 भनेको 32 अनि ठिक छ यति आन्सर हो यसको सक्यो अनि क्यूब वाला पनि भनेको थियो के हैन हैन ई नम्बर गर्दिनु भयो ई नम्बर ल ई नम्बर गर्दिनु त्यसको ई नम्बर ल ई नम्बर चाहिँ फ्याक्टराइज गर्ने अब 54 भनेको 2 ले जान्छ 2 टु जा 4 5 भनेपछि 1 4 14 2 7 जा 14 अनि 3 ले जान्छ अब 3 9 जा 27 अनि 3 3 जा 9 हैन अब यो सहिले छ 2 ले जान्छ बिकज यो क्यूब रुट लेख्नु पर्यो अनि यो 3 तीनटा छ अनि 2 एउटा छ अनि 2 इन्टु 3 को क्यूब लेख्ने इक्वल्स टु अब क्यूब भएको चाहिँ यो 3 बाहिर निस्किन्छ यो अनि 3 बाहिर निस्क्यो अनि क्यूब रुट अफ 2 चाहिँ भित्र हुन्छ यति हो आन्सर बुझ्यो अब अरु अब त आकाश गर्ने गर्दैन ल आकाश काम आयो कुन चाहिँ थियो एकछिन 1/3 यो भनेन if a is equals to 246 and b equals to 1 2 find the relation r from a to b defined by x component is 2 times of y component पहिला चाहिँ a cross b निकाल्नु पर्छ हैन थे पहिला चाहिँ यो ल यही गर्दिन्छु ल यो a भनेको चाहिँ 246 छ गिवन मा a is equals to 246 भनेर here a is equals to 246 and b is equals to 1 2 भनेर लेख्नु पर्यो आफैले हैन अनि त्यस पछाडीको स्टेपमा चाहिँ a cross b भनेर लेख्नु पर्यो therefore a cross b is equals to given लेखिसके चाहिँ मैले given लेखेको छैन फेरि a cross b भनेको चाहिँ 246 2,4,6 cross अब 1,2 भनेर लेख्नु पर्यो अनि त्यस पछाडी चाहिँ अब यो अर्डर पेयरहरु छुटाउने अब 2,1 2,2 अब 2 ले चाहिँ मल्टिप्लाई गरे जस्तै हो 2 into 1 2 into 2 गरे जस्तै हो तर मल्टिप्लाई चिन्ह हैन कि त्यो अर्डर पेयर राख्ने 2,1 फर्स्टमा अनि 2,2 अनि त्यस्तै अब 4 को काम आयो 4,1 4,2 4,1 अनि 4,2 हैन अनि त्यस्तै 6 को काम आयो 6,1 6,2 अनि 6,2 यति भयो अब यति त गर्यो गर्न चाहिँ अब find the relation r from a to b defined by x component is 2 times of y component आउँछ अब relation r therefore the relation r from a to b defined by x component is 2 times of y component is भन्ने नि अनि therefore the relation लियो therefore the relation यहाँ is equal to के रे ब्र्याकेट मा r is equal to लेखेको हुन्छ तलपटि यो सर र सार्ने यहाँ देखि यहाँसम्म सार्यो अनि त्यस पछाडी चाहिँ इक्वल्स टु अब के लेख्ने त त्यो छान्ने अब यसमा के भन्छ रिलेसन r from a to b a देखि b को रिलेसन जसमा चाहिँ x कम्पोनेन्ट चाहिँ 2 टाइम्स अफ y कम्पोनेन्ट छ अरे
y कम्पोनेन्टको डबल x कम्पोनेन्ट छ अरे भन्दाखेरि x भनेको अगाडिको नम्बर y भनेको पछाडिको नम्बर x भनेको चाहिँ डबल अफ y कम्पोनेन्ट छ भनेको छ अब x चाहिँ 2 छ y चाहिँ 1 छ भनेपछि 1 को डबल 2 त्यसैले 2, 1 पर्यो एउटा बुझ्यो x चाहिँ डबल अफ y कम्पोनेन्ट 1 अनि 2 चाहिँ डबल अफ 2 त हो त हैन 4 चाहिँ डबल अफ 1 हो त हैन 4 चाहिँ डबल अफ 2 हो हैन 4 इज डबल अफ 2 त्यसैले 4, 2 पनि पर्यो अनि 6 अफ के रे 6 इज डबल अफ 1 हो त हैन 6 इज डबल अफ 2 पनि हैन यति हो हाम्रो 2, 1 र 4, 2 चाहिँ हाम्रो के रे रिक्वायर्ड रिलेसन चाहिँ यति हो बुझ्यो 2 चाहिँ 1 को डबल 4 चाहिँ 2 को डबल त्यसैले यो यति पर्यो यति हो अरु के तर 1.5 को हैन त्यो रेसनेसन एन्ड डी ओरिएन्टेड छ के भने 1.5 के 1.5 को 6 गरौँ न त्यो ल 6 को एउटा गरौँ रेसनलाइजेसन ल रेसनलाइज द डिनोमिनेटर भनेको छ ल यो सहिले छ यो तलपट्टिको रुट वाला मात्र हेर्ने त्यो रुटसँग नम्बर आएको हेर्नु पर्दैन रुट वाला नम्बर मात्र हेर्ने यसमा जस्तै 1/√6 छ हैन रेसनलाइज द डिनोमिनेटर तलपट्टि रुट चाहिँ हटाउने प्रोसेस हो इक्वल्स टु यो 1/√6 लेख्ने इन्टु अब त्यो √6/√6 ले मल्टिप्लाई गर्ने तल जे छ त्यसले मल्टिप्लाई गर्ने हो यसलाई अब 1 * √6 भइहाल्यो अनि अपन √6 * √6 भनेको यो √6 को स्क्वायर हुन्छ अनि यो भनेको कट हुन्छ अनि √6/6 आउँछ √6/6 चाहिँ यसको आन्सर हो यति आन्सर छोड्दिने अब यो रुट हट्यो नि त 6 आयो रुट हट्यो सर मैले त्यो सेकेन्ड स्टेप बुझिन के त्यो इन्टु 6/6 किन भएको यो फर्स्ट स्टेप यो लेख्नै पर्छ यो किनकि यो रेसनलाइज गर्ने प्रोसेसै हो भन न यो √6/√6 लेख्नै पर्छ कि त मुनिको नम्बर दुईटा लेख्नै पर्छ यो जे छ त्यही लेख्नु पर्ने हो त्यति हो कुरा हैन यो मैले पहिले लेख्नै पर्छ कि त त 3/2 मा जसै यो यसमा मात्र हुन्छ नि सर त्यस बी नम्बर बारे √2 मात्र गर्ने यो नम्बर हेर्ने हैन है रुट वाला नम्बर मात्र हेर्ने रुट भएको मात्र हेर्ने रुट भएको भनेपछि √2/√2 ले मल्टिप्लाई गर्ने यसलाई बुझ्यो यो सेकेन्डकोमा चाहिँ अब भन्दाखेरि यो 1 * √2 हाल्यो अनि अपन 3 अनि √2 को होल स्क्वायर हुन्छ भन्दाखेरि यो कट भयो अनि √2/3 बाहिर निक्लिन्छ 3 * 2 2 चाहिँ बाहिर निस्क्यो हैन अब √2/6 आउँछ आन्सर यसको आन्सर √2/6 भयो अब त्यस्तै सी नम्बरको त्यति भइहाल्यो सी नम्बरको त त्यस्तै भइहाल्यो नि त पनि गर्दिनु एउटा ल 2/√5 हो पर्दैन सर यो गर्नलाई यो आइसक्यो इन्टु √5/√5 भयो मल्टिप्लिकेसन भयो यसको आन्सर चाहिँ हाम्रो ल डाइरेक्ट आन्सर लेखिदिन्छु 2√5/5 आउँछ यसरी है सर त्यो 3.1 को गर्दिनु एउटा पनि गरेन के त्यो एक्जाममा अनजड भने यो बी नम्बरको यस्तो भइहाल्यो यो भइहाल्यो ल ठिकै छ ल 3.1 को भन्दाखेरि एकछिन हेरे 2.1 भइहाल्यो 2.1 हरे यिनीहरू आउँछ यो त आउँछ नि हैन राइट अल द पोसिबल रेसियोज अफ द फलोइङ कुन चाहिँ यो 2.1 को हैन सर यो पनि गरे हैन के यो नि गरेछ न 2.1 को ल यो एउटा सिकाइदिन्छु ल राइट अल द पोसिबल रेसियोज अफ द फलोइङ भनेको छ ल यो अलिअलि सिकाइदिन्छु ल एउटा गरे नि त्यो जानिन्छ यो 5, 4, 4 and 3 भनेको छ तीनटा नम्बर छ यसमा पोसिबल रेसियोज अफ द फलोइङ आर भनेर लेख्ने यो त पोसिबल रेसियोज अफ द यो अस्ति नै दिएको थियो गर्दिन गर्दिन द पोसिबल तपाईले यो चाहिँ आउँछ अरु चाहिँ of 5, 4, 3 4 and 3 3 are when लेख्ने
अब के छ त पोसिबल रेसियोजहरु चाहिँ अब 5,4,3 को पोसिबल रेसियोजहरु रेसियोज भनेको अपन वाला जस्तै मल्टिप्लिकेसन गरेर चाहिँ 5 ले अब 5/4 हुन्छ एउटा 5/3 भयो एउटा हैन 5/4 अनि 5/3 5 को काम सक्यो अब 4 को काम आयो अब 4/5 4/3 हुन्छ 4/5 अनि 4/3 रेसियो भनेको यस्तो अनि 3 को काम आयो 3/5 3/4 बुझे यो त बुझ्यो सर यति आन्सर आ यति हो अनि ल जस्तै अब यो नम्बर नभएको नि लेटर छ अरे लेटर छ ए बी सी छ भने नि त्यही हो कुरा A/B त्यो बुझ्यो सर एउटा बुझाइ A/C हैन अनि B/A अनि B/C अनि जस्तै C/A C/B बुझ्यो यो हेर राम्रो है अनि यो पनि त्यस्तै हो AB/BC AB/CA अनि BC/AB BC/CA अनि CA/AB अनि CA/BC अनि P/B के रे P/S अनि B/P B/S अनि S/P S/B यसको आन्सर यति हो ल पछि हेर अनि त्यस्तै 3 नम्बर ल 3 नम्बर परपेन्डिकुलर हाइपोटेनस बेस निकाल्ने त्यही हो परपेन्डिकुलर हाइपोटेनस र बेस निकाल्ने मात्र हैन निकाल्ने मात्र ल यो सर यो कुन चाहिँ हो मैले भनिदिन्छु ल यो कन्सेप्ट भनिदिन्छु अरु आफै गरे यो जसो तलकोस् जेसै होस् त्यो मतलब भएन ट्रायंगल चाहिँ अब यो थीटाको अगाडि चाहिँ परपेन्डिकुलर हुन्छ हैन अनि यो 90 डिग्रीको अगाडि चाहिँ हाइपोटेनस हुन्छ अनि बाँकी रह्यो यो साइड चाहिँ यो बेस हुन्छ त्यति हो कुरा चाहिँ अब h इज कस टु AC लेख्नु पर्यो p इज कस टु AB लेख्नु पर्यो अनि b इज कस टु BC लेख्नु पर्यो यति हो कुरा चाहिँ जस्तै AC इक्वल टु हाइपोटेनस अनि हाइपोटेनस h इज कस टु AC अनि परपेन्डिकुलर p इज कस टु AB अनि बेस b इज कस टु BC भनेर लेख्नु पर्यो यति हो अब यो पनि त्यस्तै हो यो b नम्बरको पनि अब यो थीटाको अगाडि भयो भने रिफरेन्स एंगलको अगाडि भयो भने परपेन्डिकुलर यो भयो 90 डिग्रीको अगाडि भयो भने h भयो अनि यो सरी पोको b भयो यति हो पोको रहेछ नि त यो ट्रायंगल अब ढल्केकोमा नि यस्तै हो कुरा यो 90 डिग्रीको अगाडि h भयो अनि यो थीटाको अगाडि भयो भने p भयो अनि बाँकी रह्यो बेस यो लेख्न त आइहाल्छ p इज कस टु AC अनि b इज कस टु AB अनि h इज कस टु BC 2 3 4 5 7 हैन यो हामीले 6 मा नि गरेको थियो अनि 4 नम्बरको के छ 4 नम्बरको sin थीटा cos थीटा र tan थीटा फ्रम द फलोइङ फिगर हैन सो यो चाहिँ अब tan इज फर्मुला थाहा भन्नु पर्छ sin cos tan को फर्मुला थाहा भन्नु पर्छ त्यो sin इक्वल टु p/h वाला हैन कुन्टेको वाला फर्मुला थाहा sin थीटा इज कस टु p/h वाला p/h पुन्टेका बाउ पुन्टे हरि हरि बोलो cos थीटा इज कस टु b/h भयो अनि tan थीटा इज कस टु p/b भयो हैन ल यति हो फर्मुला सम्झिनु पर्ने चाहिँ अब त्यति सम्झेपछि यो पहिला सुरु परपेन्डिकुलर हाइपोटेनस र बेस निकाल्नु पर्यो यो के हो त थीटाको अगाडि भने चाहिँ त्यो परपेन्डिकुलर के परपेन्डिकुलर अनि यो 90 डिग्रीको अगाडि भएपछि के हो हाइपोटेनस इक्वल टु b हाइपोटेनस इक्वल टु b अनि b सेन्टिमिटर अब यदि निकालिसकेपछि चाहिँ अर्को स्टेपमा चाहिँ यो sin थीटा इज कस p/h लेख्ने अनि p भनेको हाम्रो के छ 3 छ यसमा 3 छ नम्बरमा सर sin थीटा इक्वल टु sin थीटा इज कस p/h भनेर लेख्ने यही छ यही p/h लेख्यो अनि यो भनेको 3 अब के त h भनेको 5 यति हो अनि cos थीटा इज कस b/h लेख्नु पर्यो b/h भनेपछि b भनेको 4 के भन्नु तपाईँले 6 ट्रिगोनोमेट्रिकल के भन्नुहुन्थ्यो नि 6 ट्रिगोनोमेट्रिकल रेशियोज भनेको चाहिँ अब 6 वटा निकाल्ने भयो हैन
यो चाहिँ अब तीनटा मात्र छ sin cos tan मात्र निकाल भनेको छ यसमा जे गरेपछि त्यही गर्ने cos x sec cot निकाल भने नि अब त्यसको अनुसार गर्नु पर्यो यसमा sin cos tan मात्र भनेको छ हैन त्यही भएर तीनटा मात्र निकाल्ने अब 6 वटा निकाल्न थाल्यो भने टाइम लस हुन्छ त्यो अब जे गर भनेको छ त्यही गर्ने अब tan theta is equal to p by b भनेपछि यो p by b भनेपछि यो p भनेको 3 पर्यो अनि by b भनेको 4 यो भ्यालु मात्र पुट गर्दिनु यो p b यस निकाल्न चाहिँ जान्नु पर्यो यसको लागि जानिसकेपछि यो फर्मुला पनि जान्नु पर्यो अनि यो सिम्पल आउँछ यस्तै बुझेन बुझ्यो सर बुझ्यो अब 5 को ल यो पनि सेम हो यो सबै सेम हो अब यो 5 नम्बरको हेर ए 5 को दिएको छ 5 पनि 5 को दिएको 5 पनि सेम हो अब त्यो कट cosec र sec कट cosec र sec भयो त्यो सिकाउनु पर्दैन हैन त्यो फर्मुला जान्नु 5 पर्यो को दिएको छ हैन अब 7 को एउटा ए यो पनि आउँछ फाइन्ड द अल ट्रिगोनोमेट्रिकल इन द गिवन रे यो राइट एंगल वाला ट्रिगोनोमेट्रिक रेशियो चाहिँ निकाल्नु पर्यो यसको लागि चाहिँ यो पहिला सुरु यसमा के दिएको छ त्यो हेर नि त यो थीटा को अगाडि हुन्छ यो p दिएको छ अनि यो यस दिएको छ अनि b दिएको छैन है यसमा b दिएको छैन यसमा अब b चाहिँ चिन्नु पर्यो यसमा निकाल्नु पर्छ अनि पछि मात्र सबै sin cos tan cos x sec cot पुरै ट्रिगोनोमेट्रिक रेशियोज निकाल्ने sin थीटा cos थीटा tan थीटा यिनीहरु सबै निकाल्ने सर यसको फर्मुला लेखिदिन के प्लसहरु के थियो नि n2 प्लस c माइनस के थियो त्यो होइन यसमा त्यो चाहिदैन मेन फर्मुला चाहिँ y स्क्वायर इज इक्वल्स टु p स्क्वायर प्लस b स्क्वायर भइहाल्यो पाइथागोरस थ्योरम p स्क्वायर प्लस b स्क्वायर हाम्रो पाइथागोरस सर यहाँ त्यो त गर्नु पर्दैन यहाँ त सर त्यो त यहाँ गर्नु पर्दैन यहाँ त फाइनल अल ट्रिगोनोमेट्री मात्र हो त्यही त ट्रिगोनोमेट्रिक रेशियोज निकाल्नको लागि b त निकाल्नु पर्यो नि त b नभइकन कसरी निकालिन्छ हैन यज र p मात्र छ नि त यज र p मात्र छ b छैन नि त यहाँ खाली छ हैन त्यसैले अब b निकाल्नु पर्यो नि त्यसमा अब b इक्वल्स टु फर्मुला छ हाम्रो यज स्क्वायर माइनस p स्क्वायर को रुट अनि त्यसमा भ्यालु हाल्ने अनि पछि गर्ने अब b भनेको के त यज भनेको 10 स्क्वायर माइनस 8 स्क्वायर आउँछ 10 स्क्वायर माइनस 8 स्क्वायर अनि 10 भनेको 100 माइनस 64 भनेपछि कति आउँछ 64 36 आउँछ 36 भनेको अब 6 स्क्वायर अनि 6 आउँदै रहेछ यो कट भएपछि 6 आउँछ 6 चाहिँ हाम्रो b आयो b इक्वल्स टु 6 सेन्टिमिटर आउँछ अनि यस पछाडि गर्न सकिहाल्छ sin cos tan cos x sec cot पुरै निकाल्ने बुझ्यो ल त्यो फर्मुला लगाएर निकाल्ने हो यो जस्तै सेम त्यो 5 मा जस्तै 4 मा जस्तै सदले के रे पर्पेन्डिकुलरको त फर्मुला लेखिदिनु भन्न नि त पर्पेन्डिकुलरको त्यही हो p वाला माइनस गर्नु क्या p इक्वल्स टु रुट ओभर मैले पुरै कपमा लेखाइदिएको छु त यज स्क्वायर माइनस b स्क्वायर हुन्छ अनि यज इक्वल्स टु रुट ओभर p स्क्वायर प्लस b स्क्वायर हुन्छ यो यज वाला मात्र p स्क्वायर प्लस b स्क्वायर को रुट हुन्छ अरु सबै p इक्वल्स टु यज स्क्वायर माइनस b स्क्वायर यज स्क्वायरबाट घट्छ अनि सर अनि त्यो h स्क्वायर र अन्त कहाँ राख्ने अनि h चाहिँ कहाँ राख्ने हो र यज स्क्वायर माइनस b स्क्वायर एकछिन के भनेको मेन फर्मुला यो भयो क्या मेन फर्मुला चाहिँ यज स्क्वायर इक्वल्स टु p स्क्वायर प्लस b स्क्वायर भयो यो मेन फर्मुला भयो मेन फर्मुलालाई नै बिगारे हो के यताउति सारेर यज भनेको चाहिँ अब यो स्क्वायर चाहिँ यतापट्टि गएपछि रुट भयो p स्क्वायर प्लस b स्क्वायर यो फर्मुला आयो अनि p लाई यो p स्क्वायरलाई यतिकै राखेर b स्क्वायर यतापट्टि लगायो भने यज स्क्वायर माइनस b स्क्वायर भयो अनि p इक्वल्स टु यज स्क्वायर माइनस b स्क्वायर यसरी आयो अनि त्यस्तै b लाई एक्लै यता राख्यो भने अब p यतापट्टि लगायो भने b स्क्वायर इक्वल्स टु यज स्क्वायर माइनस p स्क्वायर आउँछ अनि b इक्वल्स टु रुट ओभर यज स्क्वायर माइनस p स्क्वायर आयो अब यसमा भ्यालु पुट गरेर यो p b जस्तो निकाल्न आइहाल्छ ल सर यो त आयो ल अरु केही अब भोलिसम्म छ त्यही 3.1 कुन चाहिँ त्यही एउटा लास्ट 3.1 अरु के पनि छैन 3.1 यिनीहरु त आउँछ नि
इनर भ्यालु यिनीहरु त आउँछ गर्नु भए पढ्नु पर्छ यो पुरै जान्नु पर्छ अनि त्यसमा थाहा हुन्छ यो p/s सबै थाहा भयो भने त्यो सर यो त आउँछ मलाई ल आउँछ नि ठीक छ आए पनि अब यसो हेर 3.1 read the table भ्यालु वाला यिनीहरु टेबल कन्ठ गरे है यो कन्ठ गर्नै पर्छ हुन्छ यो कन्ठ गरेन नि आउँदैन यो किन हुन्छ सर अब त्यो इम्पोर्टेन्ट छ यो च्याप्टर नि कन्ठ गरे नि त्यो के पनि छैन त्यसमा खासै यो यिनीहरु पनि इम्पोर्टेन्ट छ एड सबट्र्याक्ट प्रोडक्ट यिनीहरु सिम्प्लिफाई है यो एड गर्न त हाल्छ यो सिम्पलै छ sin θ + 6 sin θ हाले 7 sin θ भयो यो यिनीहरु यो एड गर्न त सबट्र्याक्ट गर्न नि सेम हो त्यो प्लस माइनस मा थाहा हुन्छ है 3.1 भनेर यो चाहिँ हैन इन व्हिच क्वाड्रेन्ट लाई यो भनेछ 8 9 10 आउँछ 8 9 10 11 12 13 हुन्छ 8 9 10 हैन फाइन्ड द डिस्टेन्स बिट्विन 2 points 8 3 4 and b 3 6 हैन डिस्टेन्स फर्मुला लाउने हो डिस्टेन्स फर्मुला मा लाउने हो के छैन खासै सर यो चाहिँ भोट छिराइदिनु है x1 1 2 हैन सर डिस्टेन्स फर्मुला लाउने x2 - y x1 डिस्टेन्स फर्मुला d is equals to root over x2 - x1 को होल स्क्वायर so तपाईले कति नम्बर गर्छ y2 - y1 को होल स्क्वायर यो 8 नम्बर को y2 - y1 को होल स्क्वायर है डिस्टेन्स को फर्मुला हो यो 8 नम्बर को मा चाहिँ जस्तै 8 नम्बर को यो एन्सर लेख्नु जस्तै यो डिस्टेन्स को फर्मुला भन्नाले यो 8 नम्बर को मा ab हुन्छ ab is equals to root over यो लेख्नु पर्यो अनि त्यसपछि यो x1 y1 चाहिँ यो मान्ने पहिला सुरु ab भन्दा नि a भनेको चाहिँ के छ त 3 4 छ 8 3 4 छ 3,4 छ अनि त्यो भनेको चाहिँ x1 y1 मान्ने x1, y1 अनि b भनेको चाहिँ 3,6 छ त्यो चाहिँ x2 y2 मान्ने x2 y2 मान्यो अनि पछि यसमा भ्यालु पुट गर्ने therefore ab is equals to root over ab is equals to root over अब x2 - x1 यो लेख्यो हैन त्यसपछि चाहिँ अब यसमा भ्यालु पुट गर्ने x2 भनेको के छ त x2 भनेको 3 छ x2 भनेको 3 छ y2 भनेको 6 छ अनि x1 भनेको 3 छ अनि यो y1 भनेको 4 छ अब त्यो भ्यालु पुट गर्ने मात्र हो x2 भनेको के छ त 3 छ 3 माइनस फर्मुलाको अनि x1 भनेको 3 फेरि अनि त्यसको होल स्क्वायर छ अनि प्लस y2 भनेको 6 छ अनि माइनस फर्मुलाको y1 भनेको 4 छ अनि त्यसको नि होल स्क्वायर छ अब 3 - 3 0 भएले 0 को होल स्क्वायर प्लस 6 - 4 भनेको 2 भएले 2 को होल स्क्वायर छ त्यसको होल रुट पनि छ 0 को स्क्वायर 0 भएले प्लस 2 को स्क्वायर 4 भएले अनि 4 को रुट 0 + 4 4 त्यसको रुट पनि छ अनि त्यो 4 भनेको 2 को स्क्वायर हो अनि त्यसको रुट आउँछ अनि यो स्क्वायर र यो रुट कट भयो हाम्रो आन्सर चाहिँ 2 युनिट्स आउँछ सर त्यसपछि 0 कसरी भयो 0 3 - 3 देखिन 3 - 3 0 3 - 3 0 यो x2 भनेको 9 पनि हैन सर x1 भनेको सेम हो 9 पनि सेम हो 10 पनि सेम हो डिस्टेन्स मा निकाल्दा नि के छैन अब 13 को चाहिँ फाइन्ड द डिस्टेन्स बिट्विन यो ओरिजिन भनेको छ ओरिजिन भनेको चाहिँ 0 0 0 0 र यसको बीचको डिस्टेन्स चाहिँ निकाल्ने हो यो गर्दिन नि एकला यो ठिकै छ यो हेर यो 11 को हेर न डिस्टेन्स ओ चाहिँ 0 0 त्यो अग्निको देखाउनु न साडी यस्तो छ यो पहिला 6 मै गरिसकेको छु त यो 6 मै गरिसकेको छु 7 मा नि गराएको थियो अस्ति नै अलिअलि
सर ओरिजिनको चाहिँ गरौँ त बरु भट्टाभट ओरिजिन वाला नि सेम हो के फरक छ नि यो खासै कन्फ्युज मात्र भयो होला यो छैन सर फरक कसरी अन्त बी नै छैन त त्यहाँ हामी कसरी उते गर्ने त अनि त्यही त बी भनेको 00 मान्ने ओ चाहिँ 00 ओरिजिन 00 मान्ने यसमा ए चाहिँ ए भनेको चाहिँ के छ त यहाँ ए भनेको यो 6,8 छ हैन 6,8 छ त्यसलाई चाहिँ x1 y1 मान्नु पर्यो x1 y1 मान्नु पर्यो अनि x2 y को ठाउँमा चाहिँ ओ चाहिँ ओरिजिन ओ भनेको त्यसको फर्मुला चाहिँ 00 ओरिजिन भनेको 00 अनि यसलाई चाहिँ x2 y2 मान्ने x2 y2 मान्ने हैन अब त्यसपछि चाहिँ अब डिस्टेन्स अफ AO भनेपछि के भयो त AO इज इक्वल्स टु √s2 - x1 को होल स्क्वायर प्लस y2 - y1 को होल स्क्वायर त्यो लेख्नु पर्यो हैन अनि त्यो लेखेपछि x2 भनेको 0 डाइरेक्ट भ्यालु पुट गरे मैले माइनस x1 भनेको 6 अनि त्यसको होल स्क्वायर प्लस अनि 0 - 8 होल स्क्वायर अब त्यो भयो अब 0 - 6 भनेको -6 त्यसको होल स्क्वायर छ अनि प्लस 0 - 8 भनेको -8 अनि त्यसको होल स्क्वायर छ -8 है अनि इक्वल्स टु यो रुट अब माइनस इन्टु माइनस भनेको प्लसमै आउँछ यो माइनसको स्क्वायर भनेको प्लस हो अनि 6 को स्क्वायर भनेको 36 अनि प्लस यो -8 को स्क्वायर भनेको 64 आउँछ प्लसमै आउँछ माइनस इन्टु माइनस भनेको प्लस हो त्यही भएर अनि यो 36 प्लस 64 भनेको 100 आउँछ अनि 100 भनेको फेरि 110 को 10 को स्क्वायर 10 स्क्वायर हुन्छ अनि 10 स्क्वायर को रुट यो र यो कट हुन्छ 10 युनिट्स आउँछ त्यस्तै तरिकाले यो 11 को नि सेम गर्न सकिन्छ यो 10 र अब सर उदेश गरौँ न सर एउटा चाहिँ 12 को नि सेम हो यो 11 को अब यो 15 को भन्दा नि ल 13 14 15 सेम हो यो इफ p 1,0 q 2,1 अनि r 3,0 are 3 given points then prove that pq is equals to qr भनेछ अब यसमा pq को लागि चाहिँ यो p चाहिँ 1,0 अनि x1 y1 मान्ने q चाहिँ 2,1 x2 y2 मान्ने अनि त्यसपछि r यो r चाहिँ छैन भनेर सम्झिने फर्स्टमा pq निकाल्दाखेरि हैन अनि pq निकाल्ने पहिला सुरु यो pq चाहिँ निकाल्ने के ल यो हेरौँ त जस्तै p चाहिँ के त 1,0 1,0 चाहिँ x1 y1 मान्ने x1 y1 मान्ने अनि हाम्रो pq निकाल्न छ नि हामीलाई हैन त्यसैले p र q लिनु पर्यो q चाहिँ यो 2,1 छ हैन 2,1 भने चाहिँ x2 y2 हुन्छ लेख्यो अब त्यसपछि चाहिँ हाम्रो therefore pq लेख्नु पर्यो pq इज इक्वल्स टु हाम्रो त्यो फर्मुला लेख्ने x2 - x1 को होल स्क्वायर प्लस y2 - y1 को होल स्क्वायर लेख्यो अब त्यसपछि लेखेपछि हाम्रो x2 भनेको 2 - 1 x2 - x1 को होल स्क्वायर प्लस y2 - y1 को होल स्क्वायर 1 - 0 को होल स्क्वायर यति गरे अब 2 - 1 भनेको 1 त्यसको स्क्वायर प्लस फेरि 1 - 0 भनेको 1 त्यसको स्क्वायर अनि 1 अब 1 + 1 आउँछ 2 आउँछ √2 डाइरेक्ट अब √2 युनिट्स आयो यो अनि त्यस्तै अब qr छ qr को लागि पनि q चाहिँ लेख्नु पर्यो q भनेको 2,1 छ फर qr लेख्ने अनि q भनेको 2,1 छ त्यो चाहिँ x1 y1 मान्ने x1, y1 अनि r भनेको के छ त यहाँ 3,0 छ त्यसलाई चाहिँ x2 y2 मान्नु पर्यो फेरि त्यही प्रोसेस therefore qr is equals to के लेख्ने qr is equals to सेम त्यही फर्मुला लेख्यो अनि 3 - 2 को होल स्क्वायर 3 - 2 को होल स्क्वायर 2 है अनि प्लस 0 - 1 को होल स्क्वायर
हैन अब 3 - 2 भनेको 1 त्यसको स्क्वायर प्लस अब 0 - 1 भनेको -1 अनि त्यसको स्क्वायर 1 स्क्वायर होस् -1 स्क्वायर 1 + 1 भयो 1 + 1 भनेको फेरि √2 हुने भयो हैन √2 युनिट्स भयो अब सेम आयो PQ र QR सेम आयो therefore PQ is equals to QR is equals to √2 units अनि proved भनेर लेख्ने hence proved हैन proved भनेर लेख्ने यो प्रुभ गर्ने यो हो के 3 given points then prove that भनेको छ नि यो प्रुभ गर्ने हो के PQ र QR चाहिँ बराबर छ भनेर प्रुभ गर्ने त्यसको लागि PQ निकाल्नु पर्यो QR निकाल्नु पर्यो हामीले निकाल्यो अनि त्यसपछि बराबर आयो नि हाम्रो काम सक्यो प्रुभ भयो भनेर लेखिदिनु अनि त्यसै यसमा नि 15 नम्बरको म चाहिँ 4 वटा गर्ने हैन पर्दैन कहाँ 4 वटा 15 यो 14 को AD निकाल्ने A र D हेर्ने A र A चाहिँ x1 y1 मा नि D चाहिँ x2 y2 मा नि अनि त्यसै B र C निकाल्नको लागि चाहिँ B चाहिँ x1 y1 मा नि C चाहिँ x2 y2 निकाल्ने सर अनि यी दुईटाको एन्सर सेम आएपछि हेन्स प्रुफ भनेर लेख्दिनु आयो हैन त्यही हो प्रुफ गर भनेको छ नि त 15 मा पनि 15 पनि त्यही रहेछ 15 पनि सेम हो 15 पनि त्यही रहेछ हैन अब त्यो 16 को चाहिँ अर्कै छ के if AB is equal to 6/8 and B is equal to 3 यो लास्ट गर्दिनु यो सेमै हो if A is कसरी यो छ B prove that AB चाहिँ 5 युनिट्स भयो यो डिस्टेन्स निकाल्ने डिस्टेन्स चाहिँ 5 युनिट्स आउँछ सक्यो यसको काम दुईटै एन्सर आउनु पर्यो 5 युनिट्स हैन AB भनेको डिस्टेन्सको फर्मुला आउने के A चाहिँ x1 y1 मान्ने या B चाहिँ x2 y2 मान्ने अनि त्यही डिस्टेन्सको फर्मुला AB = x2 - x1 लास्टको एन्सर 5 मिनेट आयो भने हेन्स प्रुभ भयो ल सर लास्टको एन्सर आयो भने प्रुभ भयो त्यति हो ल प्र्याक्टिस गर्न अब ल अरु प्र्याक्टिस गर्दै 4 पनि बसेछ आज ल 5 मिनेट बाइ राको भोलि पर्सितिर ल सर ल बाइ बाइ ल हेर्दै गर अब त्यो म्याथको पनि प्र्याक्टिस गर अरु सब्जेक्टहरु पनि पढ है कम्प्युटर पनि पढ हस् सर हस् ल अरु सर ल बाइ के छ भने चाहिँ हेर्दै गर अरु त के छैन ल सर केही छैन म तपाईलाई फोन गरिहाल्छु नि गुड्डु टुलारा ल ठिकै छ ल आज यति गर्न त्यसमा ल बाइ बाइ ल बाइ सर ल